नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। स्थानीय चुनाव पहिला कि संघीय चुनाव पहिला भन्ने बहस अहिले मुलुकमा चलिएको छ। संविधानले व्यवस्था गरे अनुसार जाने हो भने आउँदो वैशाखमा स्थानीय तहको चुनाव गर्नुपर्ने हो। त्यसैले निर्वाचन आयोगले पनि वैशाख 14 र 22 को मिति प्रस्ताव गर्दै स्थानीय चुनाव गर्न सरकारलाई सिफारिस गरेको छ। तर संविधानतः समयावधि सकिन लागेको स्थानीय तहको निर्वाचन गर्नुपर्नेमा अहिले सरकार र सत्तारूढ 5 दल अर्कै ध्याउनमा लागेका छन्। उनीहरूले वैशाखमा चुनाव नगर्ने लगभग तय गरिसकेका छन्। गठबन्धनका नेताहरू स्थानीय तह निर्वाचन ऐन 2073 लाई संशोधन गरी वैशाखको स्थानीय चुनाव टार्ने खेलमा लागेका छन्। उता प्रमुख प्रतिपक्षी नेकपा एमालेले भने वैशाखमा स्थानीय तहको चुनाव घोषणा नगरिए आफ्ना कार्यकर्ता सडकमा उतार्ने बताएको छ। यसैबीच सत्तारूढ दलहरू ऐन संशोधन गरेर वैशाखमा हुनुपर्ने स्थानीय तहको चुनावलाई झण्डै 1 वर्ष धकेल्ने तयारीमा जुटेका छन्। खासमा उनीहरू फागुन 2079 मा तीनै तहको निर्वाचन गर्न चाहन्छन्। त्यसका लागि राजनैतिक दल सम्बन्धी ऐनमा के संशोधन गर्ने भनेर गठबन्धनका नेताहरूले आफूहरू निकट कानून व्यवसायीहरूसँग राय लिएका छन्। आइतबार महान्यायाधिवक्ता खम्बबहादुर खाती, पूर्व महान्यायाधिवक्ता रमन श्रेष्ठ र अधिवक्ता गोविन्द बन्दीलाई प्रधानमन्त्री निवास बालुवाटार बोलाइएको थियो। प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायत सहभागी बैठकको सुरुमा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र कार्कीले स्थानीय तहको निर्वाचनका सन्दर्भमा संविधान र ऐन बाँझिएको भन्दै सुझाव मागेका थिए। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष नेपालले त संविधान अनुसार स्थानीय तहको चुनाव जेठ 5 अगाडि गर्नै नमिल्ने निष्कर्ष सुनाएका थिए। कानूनले कार्यकाल सकिनुभन्दा 2 महिना अगाडि नै चुनाव गर्नुपर्ने भनेको भए पनि संविधानले कार्यकाल सकिएको 6 महिनाभित्र चुनाव गर्ने भनेको भन्दै उनीहरूले सोधेका थिए। वैशाखभित्र चुनाव नगरे चुनाव सार्यो भन्ने जान्छ होला, यसमा कानूनी जटिलता छ भनेर कसरी देखाउने? शीर्ष नेताहरूसँग उठबस गर्दै आएका कानून व्यवसायीहरूले सहजै बुझे सत्तारूढ गठबन्धन निर्वाचन आयोगले सिफारिस गरे अनुसार वैशाखमा चुनाव गर्न तयार छैन। त्यसैले उनीहरूले नेताहरूले चाहे अनुसार सुझाव दिए स्थानीय तह निर्वाचन ऐन संशोधन गर्ने। केन्द्रीय शासनमा आफ्नो स्वार्थ सिद्धका लागि स्थानीय तहको अधिकार कुण्ठित गर्न लागेका गठबन्धन एक सातादेखि कानूनी छिद्र खोज्ने प्रयासमा थियो। यही मेसोमा कानून विज्ञहरूले नै संशोधनका लागि सुझाव दिएपछि सत्तारूढ दलहरूले संविधानसँग बाँझिएको स्थानीय तहको निर्वाचन ऐन संशोधन गर्ने सहमति गरेका हुन्। संविधानको धारा 225 मा गाउँ र नगरसभाको कार्यकाल 5 वर्ष हुने र कार्यकाल समाप्त भएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने भनिएको छ। त्यही पछिल्लो वाक्यांश र ऐनको दफा 3 मा बाँझिएको भन्दै दलहरू ऐन संशोधन गरेर स्थानीय तहको निर्वाचन धकेल्न खोजिरहेका छन्। ऐनको दफा 3 मा भने पदाधिकारीको कार्यकाल सकिनु 2 महिना अघि नै निर्वाचन गर्नुपर्ने व्यवस्था छ। स्थानीय तहको गत निर्वाचन 2074 वैशाख 31, असार 14 र असोज 2 गरी 3 चरणमा भएकाले संविधान अनुसार सबै जनप्रतिनिधिले 5 वर्ष कार्यकाल पूरा गर्नुपर्ने भन्दै निर्वाचनलाई सकेसम्म पर सार्ने तयारी छ। जबकि चरणबद्ध निर्वाचन भएमा पहिलो चरणको निर्वाचन भएको 1 सातालाई निर्वाचन भएको मिति मानेर त्यसैका आधारमा 5 वर्ष गणना हुने स्पष्ट कानूनी व्यवस्था छ। गत स्थानीय तह निर्वाचनको पहिलो चरणको मतदान 2074 वैशाख 31 मा भएकाले आगामी जेठ 6 मा सबै स्थानीय तहको कार्यकाल सकिने कानूनी अवस्था छ। गठबन्धनलाई सुझाव दिन बालुवाटार पुगेका पूर्व महान्यायाधिवक्ता रमन श्रेष्ठले भने वैशाखमा चुनाव गर्दा असोज 2 मा कार्यकाल समाप्त हुने पदाधिकारीहरूलाई अन्याय हुन्छ। संविधान अनुकूल कानून बनाउनुपर्छ भनेर संशोधनका लागि आफूहरूले सुझाव दिएको उनले बताएका छन्। यसरी 2074 असोज 2 मा भएको मतदानबाट निर्वाचित पदाधिकारीको मिति आगामी असोज 2 मा समाप्त हुने र त्यसको पनि 6 महिनापछि अर्थात् चैत्रमा मात्र निर्वाचन गर्ने गठबन्धनको सहमति छ। सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संविधानको धारा 225 र ऐनको दफा 3 बाँझिएकाले कानून संशोधन गर्ने निर्णयमा सत्ता गठबन्धन पुगेको बताएका छन्। तर अहिले आएर संविधान र कानून बाँझिएको भनिए पनि 2073 माघ 19 मा राज्य व्यवस्था समितिको बैठकले कार्यकाल सकिनु 2 महिना अघि नै स्थानीय तहको निर्वाचन गर्ने प्रावधान राखेर विधेयक पारित गरेको थियो। स्थानीय तह एक दिन पनि जनप्रतिनिधि विहीन नहोस् भनेर बनाइएको कानूनै सत्ता गठबन्धनका लागि अहिले अर्घेलो भएको छ। अन्तिम चरणको निर्वाचनपछि मात्र पदावधि सुरु भएको मान्ने र पदावधि सकिएको 6 महिनाभित्र निर्वाचन गर्ने गरी ऐन संशोधन गर्दा पनि जनप्रतिनिधिको कार्यकाल सकिएका स्थानीय तह कसरी सञ्चालन हुन्छ भन्ने अन्यल कायमै छ। आइतबार सत्तारूढ दलका शीर्ष नेतासँग भएको छलफलमा कानून व्यवसायीहरूले सुझाएका छन् संघीय सरकारमा झैं स्थानीय सरकारमा पनि काम चलाउ सरकारको व्यवस्था गर्ने।
केन्द्रमा संघीय निर्वाचन घोषणा गरेपछि अर्को निर्वाचित सरकार बहाल नहुन्जेल केन्द्रीय सरकार काम चलाउ हुने संवैधानिक व्यवस्था छ। तर स्थानीय तहमा त्यस्तो व्यवस्था नभएकाले निर्वाचनको पदावधि सकेपछि समेत काम चलाउको व्यवस्था थप्न ऐन संशोधनको सुझाव कानून व्यवसायीहरूले दिएको बुझिएको छ। कानून व्यवसायीले सत्ता गठबन्धनलाई दिएको सुझाव कार्यान्वयन हुने हो भने स्थानीय तह नै 9 महिनासम्म रिक्त हुन सक्छ भने यसले संविधानमा 3 वटा प्रत्यक्ष प्रभाव पार्ने देखिन्छ। पदावधि सकिनुभन्दा 2 महिना पहिला निर्वाचन गर्ने प्रावधानलाई संविधानको धारा 225 अन्तिम वाक्यांश अनुसार बनाउन पदावधि सकिएको 6 महिनापछि निर्वाचन गर्दा हुनेछ भन्ने राख्दा स्थानीय तह रिक्त हुने निश्चित छ। त्यस्तै संविधानले संघीय सरकार र प्रदेश सरकारले अर्को नयाँ सरकार नबन्दासम्म काम चलाउ सरकारका रूपमा काम गर्न सक्ने व्यवस्था गरेको छ। तर स्थानीय सरकारलाई काम चलाउ सरकारका रूपमा काम गर्ने प्रावधान नै छैन। यसले के देखाउँछ भने संविधान अनुसार बनाउन ऐनको दफा 3 को 1 संशोधन गरेर निकास निस्किँदैन। कानून व्यवसायीले संविधान बमोजिम बनाउन ऐन संशोधन गरेर पुग्दैन, अर्थात् संविधान नै संशोधन गर्नुपर्छ। तेस्रो कानून भूतदर्शी हुँदैन, अर्थात् कानून भनेको बनाएको दिनदेखि लागू हुन्छ। अब बन्ने कानूनले इतिहासमा गएर शासन गर्न सक्दैन। 2059 सालमा नेकपा माओवादी सशस्त्र द्वन्द्वका कारण स्थानीय चुनाव हुन सकेको थिएन। संवैधानिक बाध्यता नहुँदा 15 वर्ष मुलुक स्थानीय जनप्रतिनिधि विहीन भयो। फेरि त्यस्तो अवस्था नआओस् भनेर संविधानमै स्थानीय चुनावको सीमा राखिएको हो। धारा 225 को व्यवस्था गर्नुमा 5 वर्षभित्र नयाँ जनप्रतिनिधि आउने सुनिश्चित होस् भन्ने मनसाय देखिन्छ। संविधानविद विपिन अधिकारीका अनुसार कार्यावधि सकिएको 6 महिनाभित्र स्थानीय चुनाव गर्नुपर्ने प्रावधान मस्यौदामा भएको त्रुटि हो। यसलाई अनावश्यक मानेर अघि बढ्नु सबैभन्दा उत्तम विकल्प हो। अब सरकारले स्थानीय निर्वाचन ऐन संशोधनको प्रक्रिया अघि बढाएमा कानूनी हिसाबले प्रतिवाद गर्न एमालेले बताएको छ। उपमहासचिव विष्णु रिमालले खेल सुरु भएपछि त्यसको मैदान परिवर्तन गर्ने, गोलपोस्ट फेर्ने जस्ता कुरालाई एमालेले स्वीकार गर्दैन भनेका छन्। लोकतान्त्रिक मूल्य मान्यतालाई धराशायी गराउने कामलाई आफूहरूले नमान्ने र निर्वाचन नगराउने षड्यन्त्रको कानूनी र राजनीतिक तथा संवैधानिक हिसाबले प्रतिवाद गर्ने उनले बताएका छन्। आइतबार पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले विज्ञप्ति मार्फत स्थानीय निर्वाचन सार्ने प्रपञ्च एमालेलाई कुनै शर्तमा मान्य नहुने उल्लेख गरेका थिए। यो प्रस्तावमा मुलुकमा राजनीतिक अन्यल सृजना गर्ने उद्देश्य आएको भन्दै समयमै स्थानीय तहको निर्वाचन गर्न एमालेले सरकारलाई खबरदारी गरेको छ। एमालेले ताजा जनादेशको पक्षमा रहे पनि स्थानीय तहको निर्वाचन धकेलेर संसदको निर्वाचन गर्ने प्रस्ताव पार्टीलाई स्वीकार्य नहुने ओलीको भनाइ छ। संविधानविदहरूले पनि संघको निर्वाचन अघि सार्न नमिल्ने भए पनि कानूनको छिद्रमा खेलेर सत्ता गठबन्धनका दलहरूले कानून संशोधन गर्ने बाटो लिन खोजेको टिप्पणी गरेका छन्। गठबन्धनका नेताहरूमाथि आफ्नो पार्टीको हितमा कानून संशोधन गर्न लागेको आरोप लागेको छ। प्रमुख प्रतिपक्षी दलले स्थानीय तहको निर्वाचन सार्ने गरी सरकारले ल्याउने कानून संशोधनको विधेयक संसदबाट पारित हुन नदिने रणनीति बनाएको छ। तर सरकारले अध्यादेशबाटै कानून संशोधन गर्ने तयारी समेत गरेको छ। तत्कालीन समयमा संसद विघटन गर्दा केपी शर्मा ओलीमाथि कानूनको छिद्र खोजेर संविधानको अपव्याख्या गरेको भन्दै हुंकार गर्नेहरू नै अहिले त्यही छिद्रहरू खोजिरहेका छन्। यसरी विधिको शासन, आवधिक निर्वाचन र लोकतान्त्रिक अभ्यासमाथि खेलवाड गर्दै सत्ता गठबन्धन स्थानीय तहको निर्वाचन झण्डै 1 वर्ष पछि सार्ने गृह कार्यमा लागेको छ। निर्वाचन आयोगले वर्षको सुरुवात वैशाखमा गर्न प्रस्ताव गरेको निर्वाचन वर्षको अन्तिम अर्को चैत्रमा मात्र गर्ने गरी कानून संशोधन गर्ने तयारीमा गठबन्धन जुटेको विषयलाई तपाईले कसरी हेर्नु भएको छ? आफ्नो प्रतिक्रिया अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।